नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई आसिङ युट्युब च्यानलमा साथीहरू हिजो हामी पोर्टफोलियो म्यानेजमेन्ट भन्ने च्याप्टरको क्वेसन म्यान्थन गरेको थियौँ र आज हामी डिभिडेन्ट डिसिजनको क्वेसन म्यान्थन गर्नेछौँ र यसमा हामी लगभग आइकनमा आएको पनि र एक्सपेक्टेड दुई चारवटा क्वेसन पनि हामी डिस्कस गर्नेवाला छौँ सो प्लिज तपाईँहरू चाहिँ एकदम कन्सन्ट्रेट भएर सुन्नुहुन्छ र यो चाहिँ इक्जाम ओरिएन्टेड इन्टर रिभिजन हो तपाईँ इक्जाम हुनुभन्दा दस दिन सात दिन अगाडि चाहिँ हेर्न हेर्न सक्नुहुन्छ र यति हेरिसकेपछि तपाईँको चाहिँ कन्सेप्टल प्लस कन्सेप्टल प्लस क्वेसनको दुइटैको रिभिजन हुन्छ यो चाहिँ म तपाईँलाई दिन सक्छु सो ठिक छ यति भन्दै हामी स्टार्ट गरौँ टाइमलाई वेस्ट नगरिकन सो यसमा चाहिँ डिभिजेन्ट दिएको सबभन्दा पहिला हामीसँग दुई चारवटा फर्मुला हुन्छ र त्यो बुझिसकेपछि हामी टक्क कोइसनको क्वेसन हेर्न गइहाल्छौँ ठिक छ सो पहिला हेर्नु हेर्नुहुन्छ भने हामीसँग तिनवटा यसमा मोडल छ होइन थ्योरीहरू छ एउटा चाहिँ वाटर मोडल छ वाटर मोडलमा वाटर मोडको चाहिँ जस्तो हामी फर्मुला मात्र लेख्छौँ वाटर मोडमा चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि वाटर मोडमा चाहिँ फर्मुला हुन्छ पी जिरो इजकल टू डी प्लस डि प्लस इ माइनस इ माइनस डी इन्टु आर बाई केई डिभाइड बाई के इ ठिक छ यो तपाईँको हुन्छ वाटर मोडल अनुसारले त्यस्तै तपाईँसँग चाहिँ अर्कोवाला हुन्छ गर्डन्स मोडल गडन्स मोडल हुन्छ र गडन्स मोडलमा चाहिँ तपाईँको के हुन्छ फर्मुला पी जिरो इजकल टू डिजिरो इन्टु वान प्लस जी डिभाइड बाई के इ माइनस जी डिभाइड बाई केही माइनस जी त्यस्तै तपाईँसँग अर्कोवाला हुन्छ एउटा चाहिँ मोदी गिलानी गिलानि एमिला त्यसलाई चाहिँ एमएम अप्रोच पनि भन्छ एमएम अप्रोच पनि भन्छ र एमएम अप्रोचको फर्मुला हुन्छ तपाईँको एमएम अप्रोचको फर्मुला हुन्छ एमएम अप्रोचको फर्मुला हुन्छ पी जिरो इजकल टू डी वान प्लस पी वान डिभाइड बाई वान प्लस केही हो यो चाहिँ हामीसँग फर्मुला छ र यसमा यसमा चाहिँ तपाईँसँग तिनवटा कन्डिसन हुन्छ एउटा चाहिँ आर बराबर केही एउटा आर बराबर केही एउटा आर ग्रेटर देन केही र एउटा आर लेस देन केही हो यदि आर इजक्ल टू केही छ भने आर इजकल टू केही छ भने यसलाई चाहिँ हामी स्टेबल फर्म भन्छौँ र यसमा चाहिँ यसमा चाहिँ तपाईँको डिभिडेन्टको जिरो पर्ट डिभिडेन्टको प्याट डेस चाहिँ जिरो पर्सेन्टदेखि हन्ड्रेड पर्सेन्ट हुन्छ र त्यस्तै आर इज ग्रेटर के चाहिँ केही छ भने यसलाई चाहिँ हामी ग्रोथ ग्रोथ फर्म भन्छौँ र यसमा चाहिँ तपाईँको जिरो पर्सेन्ट डिभिडेन्ट प्याओ हुन्छ र आर यदि केही भन्दा कम छ भने यसलाई चाहिँ हामी डिक्लाइनिङ फर्महरू भन्छौँ र यसमा चाहिँ डिभिडेन्टको पे प्याटेज चाहिँ हन्ड्रेड पर्सेन्ट रहन्छ यो भयो अनि त्यस्तै चाहिँ तपाईँलाई गभर्नेन्स मोडलमा भइहाल्यो यो फर्मुला र एमएम आफ्नो चाहिँ यो एउटा फर्मुला भइहाल्यो र तपाईँलाई चाहिँ कहिलेकाहीँ क्वेसनमा तपाईँलाई चाहिँ कहिलेकाहीँ क्वेसनमा कति नम्बर अफ सेयर चाहिँ इस्यु गर्नुपर्ने हुन्छ इन्भेस्टमेन्टको लागि भनेर सोध्छ हो त्यस्तो केस छ भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि कति चाहिँ सेयर मलाई चाहिन्छ त होइन सो तपाईँ के गर्नुहुन्छ भन्दाखेरि कि मलाई फन्ड्स कति चाहिएको त फन्ड्स कति चाहिएको हो फन्ड्स रिक्वायर्ड फन्ड्स रिक्वायर्ड डिभाइड भयो होइन फन्ड्स रिक्वायर्ड डिभाइड बाई फन्ड्स रिक्वायर्ड डिभाइड बाई पी वान यो गर्नुहुन्छ भने यो गर्नुहुन्छ तपाईँको चाहिँ कति नम्बर अफ सेयर मलाई इस्यु गर्नुपर्छ त्यो इन्भेस्टमेन्ट ल्याउनलाई भन्ने कुरो चाहिँ तपाईँको आउँछ ठिक छ सो अब यसका साथसाथै हामी अब जाउँ कोइसनमा ठिक छ अब हामी क्वेसनतिर जाउँ सो सबभन्दा पहिला हामी क्वेसन नम्बर क्वेसन नम्बर क्वेसन नम्बर टू हेर्छौँ सबभन्दा पहिला हामी क्वेसन नम्बर टू हेर्छौँ सो यो क्वेसन टूमा हेर्नुहोस् भनेर तपाईँको चाहिँ जुन तेह्रमा आठ मार्क्सको सोधेको रहेछ यो कोइसन चाहिँ विकास इन्जिनियरिङ लिमिटेड करेन्टली हेज वान लाख आउटसाइङ सेयर्स सेलिङ एट हन्ड्रेड इज योभन्दा चाहिँ पी जिरो दियो हन्ड्रेड द फर्म हेज ए नेट प्रफिट अफ दस लाख दस लाख चाहिँ प्रफिट कमा छ अरे एन्ड वानस टु मेक अ न्यू इन्भेस्टमेन्ट अफ बिस लाख उसले चाहिँ इन्भेस्टमेन्ट गर्नु खोजेको छ बिस लाखमा ओके द फर्म इज अल्सो थिङ्किङ अ डिक्लेयरिङ अफ डिभिडेन्ड अफ फाइभ पर्सेन्ट एउटा सेयरको चाहिँ डिभिडेन्ड पर सेयर पाँच चाहिँ उसले दिने सोचा छ द फर्म्स अपर्चुनिटी अर्चुनिटी अफ क्यापिटल इज टेन पर्सेन्ट होइन केही चाहिँ हामीलाई दस पर्सेन्ट दियो declared? Declared कती -कती वाट विल बी द प्राइस अफ सियर एट द एन्ड अफ द इयर इफ अ डिभिडेन्ड इज नट डिक्लेयरड एन्ड इफ अ डिभिडेन्ट इज डिक्लेयर डिभिडेन्ड डिक्लेयर गरेपछि र नगरेपछि चाहिँ कति कतिको मेरो मार्केट प्राइस हुन्छ भनेर चाहिँ हामीलाई सोधेको छ र वाट विल बी द इम्प्याक्ट अन सेल होल्डर्स वेल्थ सेलर्सको चाहिँ वेल्थमा के फरक पर्छ भनेर चाहिँ तपाईँलाई सोधेको छ है सो तपाईँ के के यहाँ सिम्पली हेर्नु छ भने हामी चाहिँ एमएम एप्रोचवाला फर्मुला हो सो एमएम एमएमएम अप्रोचको चाहिँ हाम्रो फर्मुला लगाइदिन्छौँ र यहाँ तपाईँले के हेर्नुहोस् भन्दाखेरि कि त्यही त्यहीवाला फर्मुला हो पिजुर हामी अहिले हामीले भर्खर हेरेको थियौँ नि पिजो इज डिवन प्लस पिवन डिभाइड बाई वान प्लस केवाला हो त्यो फोन लगाएपछि तब के गर्नुहुन्छ एउटा चाहिँ डिभिडेन्ट डिक्लेयर गर भने कति ऊ आउँछ पिवन आउँछ र एउटा चाहिँ डिभिडेन्ड डिक्लेयर गरे भने मेरो कति पाउँछ भनेको चाहिँ तपाईँ निकाल्नुहुन्छ चा, ठिक छ र त्यो निकालसकेपछि तपाईँसँग चाहिँ दुईवटा पिवन पी आउँछ एउटा चाहिँ पिवन होइन डिक्लेयर गरेन भने पिवन चाहिँ एक दस आउँछ मैले यति डिभिडेन्ड डिक्लेयर गरेँ भने मेरो चाहिँ पिउन कति आउँछ एक आउँछ है अब यसले तपाईँलाई यो चाहिँ मैले चाहिँ निकालेँ एमपिएस निकालेँ होइन दुइटाको चाहिँ पिवन अब तपाईँलाई चाहिँ सोधेको के हो कि वाट विल बी द इम्प्याक्ट अन द सेल्स वेल्थ सेयर होल्डर्सको वेल्थमा चाहिँ के फरक पर्छ त भनेपछि हामी के भनिदिन्छौँ यसमा चाहिँ के पनि सेयर होल्डर्सको वेथमा के पनि फरक पर्दैन किन भन्दाखेरि यदि हामीले डिभिडेन्ड डिक्लेयर गरेन भने उसको चाहिँ मार्केट प्राइस कति हुन्छ एक सय दस हुन्छ पी वान त्यस्तै यदि मैले डिभिडेन्ड डिक्लेयर गरेँ भने उसको इम्पिएस कति आउँछ त एक सय पाँच आउँछ र उसले डिभिडेन्ड डिक्लेयर गर्नु त पाँच डिभिडेन्ड पनि पाउँछ नि त होइन जुन हामीलाई उसले जुन पाँच पर्स पाँच एउटा चाहिँ डिभिडेन्ड दिन्छ भनेर भना छ त्यो डिभिडेन्ड पनि पाँचको पाउने भयो अनि उसले चाहिँ पी उसको एक सय आउने भयो भनेपछि हेर्ने भने त एक सय पाँच प्लस एक सय पाँच एक सय दसैँ हुनुभयो सो डिभिडेन्ड डिक्लेयर गरे पनि नगरेर पनि एक सय दस र एक सय दस रहन्छ केही पनि फरक पर्नेवाला छैन त्यस्तै हाउ मेनी न्यु सेयर मस्ट न्यू सेयर्स मस्ट बी इस्युड वान डिभिडेन्ड इज डिक्लेयर तर चाहिँ अर्को के सोधो भन्दाखेरि कि मलाई चाहिँ यदि मैले नयाँ होइन नयाँ सेयर इस्यु गर्न खोजेँ भने यदि मैले चाहिँ डिभिडेन्ड डिक्लेयर गरेँ भने मलाई चाहिँ कति नयाँ सेयर इस्यु गर्नुपर्ने हुन्छ भनेर भन्छ है सो तपाईँसँग चाहिँ बिस लाखको इन्भेस्टमेन्ट गर्नुपर्ने छ बिस लाखको चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने छ र मसँग चाहिँ प्रफिट कति हो दस लाखको मात्रै प्रफिट छ यदि मैले डिभिडेन्ड डिक्लेयर गरेँ भने मलाई कति नम्बर अफ सेयर इस्यु गर्नुपर्ने हुन्छ भनेर मलाई सोधेको छ है सो so, मसँग प्रफिट छ दस लाखको र मैले नम्बर अफ सेयरमा मसँग कति छ अरे एक लाखको नम्बर अफ सेयर छ त एक लाख इन्टु पाँच मैले गरिदिन्छु भने मेरो पाँच लाखको डिभिडेन्ट जानु भयो यदि मैले डिभिडेन्ड डिक्लेयर गर गरेँ भने मेरो एक लाख इन्टु मेरो डिभिडेन्ट जान्छ एक पाँच लाखको भनेपछि प्रफिट मेरो कति रहन्छ अब पाँच लाख मात्रै किनकि दस लाखबाट मैले पाँच लाख डिभिडेन्ट बाँड्दो भने मेरो पाँच लाख मात्रै बाँकी हुने भयो सो यो पाँच लाख म के गर्छु मतलब भन्दाखेरि म इन्भेस्टमेन्टमा युज गरिदिन्छु त पाँच लाख यदि मैले इन्भेस्टमेन्ट युज गरिदिएँ भने मलाई अब एक्स्ट्रा अमाउन्ट कति चाहिन्छ अझै पन्ध्र लाख अमाउन्ट चाहिन्छ सो so, पन्ध्र लाख मलाई अमाउन्ट चाहिन्छ र मसँग अहिले मैले भर्खरै तपाईँलाई फर्मुलामा देखाएको थिएँ कि फन्ड्स रिक्वायर्डबाट रिक्वायरबाट त यदि मैले डिभिडेन्ड डिक्लेयर गरेँ भने मेरो पी वान कति आएको थियो एक सय पाँच एक सय पाँच आएको थियो यदि मैले डिभिडेन्ड डिक्लेयर गरेँ भने सो पन्ध्र लाख मेरो अमाउन्ट आउँछ पन्ध्र लाख डिभिडेन्ट पी वान यो एक सय पाँच इज्वल टु तपाईँको के आउँछ चौध हजार दुई सय छ्यासी नम्बर अफ सेयर आउँछ ठिक छ हो यसरी चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ त्यसरी यदि क्वेसन नम्बर टू हेर्नु सक्नुभयो भने अब क्वेसन नम्बर थ्री हेरौँ क्वेसन नम्बर थ्री यसमा हेर्ने कुरा के पनि छैन यदि तपाईँ क्वेसन नम्बर टू होइन यदि तपाईँ क्वेसन नम्बर टू बुझ्नुभयो र यदि तपाईँ गर्न सक्नुहुन्छ भने कोइसन नम्बर थ्रीमा बिग्रिने चान्स त जिरो पर्सेन्ट रहन्छ है यसमा के पनि छैन सेम डिट टू यो हो मात्रै अमाउन्ट फरक छ चा, यति चाहिँ भन्न सक्छु अरू डिट टू सेम छ ठिक छ अरू के पनि फरक छैन त्यसपछि कोइसन नम्बर फाइभ हेरौँ क्वेसन नम्बर फाइभ हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ उनले के दिएको छ भन्दाखेरि द फलोइङ फिगर्स आर कलेक्टेड फ्रम द एनुअल रिपोर्ट अफ एक्स लिमिटेड होइन नेट प्रफिट चाहिँ हामीसँग तिस लाखको छ अरे आउटस्टिङ चाहिँ टुवेल्भ पर्सेन्ट प्रिफेन्स सेयर छ होइन हन्ड्रेड लाखको प्रिफेन्स सेयर क्यापिटल छ इक्विटी सेयर चाहिँ हामीसँग तिन लाखको छ र रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ हामीसँग बिस पर्सेन्टको ओके वाट्स द एप्रोक्ोसिमेट डिभिडेन्ड पे आउट आउ सुज टु किप द सेयर प्राइस अफ रुपिज फोर्टी टू यो त हामीलाई वालटर्स मोडलबाट सोधिहाल्यो होइन बाई युजिङ वालटर मोडल त वाल्टर मोडलको हामी जुन अहिले फर्म ल्याएको थियौँ डी प्लस इ माइनस डी इन टू आर बाई के ई डिभाइड बाई के जुन हामीले फर्मुला लेखेका थियौँ हो यही फर्मुला यहाँ पनि लेखेकै छ होइन यो बेला फर्मुला हामी के गर्दैछौँ युज गर्दैछौँ हामीलाई चाहिँ पी जिरो उसले दिएको छ बाह्र यहाँ चाहिँ जुन हाम्रो यो पी छ नि त्यो चाहिँ हामीले ब्यालिस चाहिँ उसले दिएको चा, छ त्यो हामीले युज गरिदिन्छौँ रिटर्न अन इन्भेस्टमेन्ट मतलब आर चाहिँ हामीले बिस पर्सेन्ट दियो नम्बर अफ इक्विस चाहिँ हामीसँग यति छ मतलब हामीलाई के चाहिन्छ यहाँ चाहिँ इ चाहिन्छ यी त हामीसँग छैन हो अब यी निकालले हामी के गर्छौँ यो जुन तिस लाखको प्रफिट हो त यो तिस लाखको प्रफिटबाट म पहिला के बाँडिदिन्छु प्रिफियन डिभिडेन्ट बाँडिदिन्छु प्रिफाइन्स डिभिजेन्ट बाँडियो भने मसँग के बाँकी रहन्छ अब अर्निङ अभालेबल टु इक्विटी सेयर होल्डर अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डरमा यदि मैले तिन लाखले डिभाइड गरेँ भने मेरो के आउँछ इपिएस आउँछ हो त्यसरी चाहिँ यी पनि निकाल्न सक्नुहुन्छ र त्यसपछि चाहिँ यो फर्ममा यो फर्ममा राखिदिनु त्यसपछि तपाईँ तपाईँको आफै के आउँछ यो जुन निकाल्न के रहेछ त डिभिडेन्ट प्याउ रहेछ हो यो चाहिँ तपाईँको डीको भ्यालु आउँछ किनकि डी तपाईँलाई दिएको छैन डी डी आउँछ र डी निकालिसकेपछि डी डिभाइड बाई ई गरे इन्टु हन्ड्रेड पर्सेन्ट गर्नुहुन्छ भने तपाईँको कति डिभिडेन्ट प्यावरेसी हो भनेर चाहिँ तपाईँ निकाल्न सक्नुहुन्छ त्यसपछि हामी जाउँ क्वेसन नम्बर क्वेसन नम्बर छमा क्वेसन नम्बर छमा क्वेसन नम्बर छ भने यो चाहिँ तपाईँको जुनमा जुन एघारमा छ मार्क्सको सोधेको रहेछ यहाँ पनि तपाईँको उताको जस्तै हो जुन अहिले हामी भर्खर हेर्नु न नम्बर पाँच हो सेम हो उ चाहिँ इक्जाम आएको छ र यो इक्जाममा आएको त्यति हो होइन यहाँ पनि तपाईँलाई चाहिँ नेट प्रफिट दिएको छ होइन यो चाहिँ थाउजन्डमा हो बाह्र पर्सेन्टको चाहिँ प्रिफेन्स क्यापिटल रहेछ बिस हजार अनि त्यसपछि नम्बर अफ इक्विटी हामीसँग साठी हजार छ रिटर्न इन्भेस्टमेन्ट ट्वेन्टी पर्सेन्ट अनि इक्विटी पर्सेन्ट रेट केही चाहिँ हामीलाई यो दियो मतलब यो चाहिँ तपाईँको आर भयो अनि यो चाहिँ तपाईँको केही भयो ठिक छ त्यसपछि चाहिँ तपाईँको यो सबै तपाईँलाई दियो त्यसपछि सोधेको के छ त कम्प्युटर डिभिडेन्ट पेपर सो एज टु किप द सेयर प्राइस अफरु विच चार सय बाह्र पोइन्ट पाँच बाई युजिङ वार्टन मोडल सेम टु सेम सेम तपाईँ वालटन मोडलको फर्ममा राखिदिनुहुन्छ चार सय बाह्र पी इजिकल टु अनि पीको फर्म चाहिँ चार सय बाह्र भयो इजिकल टु डी हामीलाई चाहिँ दिएको छैन सो हामीलाई डी निकाल्नु पर्ने भयो किनकि उसले डिभिडेन्ट पेआउट रेसो नै भनेको छ हाम्रो हामीलाई चाहिँ पहिला डिभिडेन्ट डी निकाल्नुपर्छ र डी निकालेपछि डी डिभाइड बाई इन्टु हन्ड्रेड पर्सेन्ट गरिसकेपछि तपाईँको चाहिँ डिभिडेन्ट पेआउट रेसो आउँछ ठिक छ त्यसपछि तपाईँले चाहिँ के सोधेको छ त एस अटेन गिभिङ रिजन्स द यहाँ पनि तपाईँ सेम गर्नुहुन्छ है नेट प्रफिट माइनस पिरियस डिभिडेन्ट घटाइसकेपछि तपाईँसँग नम्बर अफ होइन अर्निङ इक्विटी इक्विटीहरू आउँछ डिभाइड बाई नम्बर अफ इक्विटी गर्नुहुन्छ भने तपाईँको चाहिँ इपिएस आउँछ है सेम उताको जस्तै हो कोइसन नम्बर फाइभ जस्तै सेकेन्ड क्वेसन के छ त एस अटेन गिभिङ रिजन्स द अप्टिमम डिभिडेन्ट प्याउडेस यो इफ रिटर्न इन्भेस्टमेन्ट इज सोह्र पर्सेन्ट एन्ड इक्विटी क्यापिटल रेट इज एटिन पर्सेन्ट अहिले हामीले के कुरा गरा थियौँ वाटर बटलमा तिनवटा केस हेरा थियौँ आरएस गल्डु केही आर गेटदान केही र आर आरइज लेसदान केही हो त्यो तिनवटा केसमा चाहिँ के हुन्छ र के कन्डिसन छ होइन मतलब के कस्तो भयो भने डिभिडेन्ट प्याडर्स चाहिँ कति हुनुपर्छ र यहाँ चाहिँ तपाईँको के केस छ त्यो भएर चाहिँ तपाईँले मिलाएर त्यसलाई चाहिँ भन्न सक्नुहुन्छ ओके क्वेसन नम्बर साथ हेर्नुहुन्छ भने क्वेसन नम्बर साथमा चाहिँ द अर्निङ पर्सेन्ट अफ इज फोर्टी अर्निङ पर्सेन्ट चाहिँ फोर्टी रहेछ अरे एन्ड द रेट अफ क्यापुलेसन इज पन्ध्र पर्सेन्ट मतलब केही तपाईँलाई चाहिँ पन्ध्र पर्सेन्ट दियो द कम्पनी हज एन् अप्सन अफ एडप्टिङ फिफ्टी पर्सेन्ट एन्ड सेभेन्टी फाइभ पर्सेन्ट आउट प्याउँदैछ उसको चाहिँ अप्सन छ पचास पर्सेन्ट उसले डिभिडेन पे गर्ने कि सेभेन्टी फाइभ पर्सेन्ट पे गर्ने युआर रिक्वाइड कम्प्युट द मार्केट प्राइस अफ द कम्पनीज कोटेड सेयर एज पर वाल्टर्स मोडल इफ इट क्यान अर्न अ रिटर्न अफ ट्वेन्टी पर्सेन्ट एन्ड पन्ध्र पर्सेन्ट अन रिटर्न अर्निङ भनेर सोधा छ सो यसमा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि नि तपाईँ एउटा चाहिँ है जस्तै तपाईँको इपिएस कति छ फोर्टी तपाईँ एउटा के हुनुहुन्छ डिभिडेन्ट उचाइ डिभिडेन्टको यो लिनुहोस् पचास पर्सेन्ट लि लिनुहोस् डिभिडेन्ट पे आउट यसो चाहिँ पचास पर्सेन्ट लिनुहोस् अनि तपाईँ यसको कति हुन्छ डिभिडेन्ड पे फोर्टीको चाहिँ ट्वेन्टी होइन ट्वेन्टी अन्त त्यसपछि चाहिँ तपाईँले ता यो दुईवटा चाहिँ निकालिदिनुहोस् एउटा डिभिडेन्ट आउट एउटा डिभिडेन्ट पे यसो लिएर तपाईँ दुईवटै रिटर्न इन्भेस्टमा चाहिँ ऊ निकालिनु प्राइस निकालिदिनुहोस् र त्यसै चाहिँ त्यसपछि तपाईँले सेभेन्टी फाइभ पर्सेन्ट डिभिडेन्ट यसो लिएर ट्वेन्टी पर्सेन्ट र फिफ्टिन पर्सेन्टमा चाहिँ कति कति प्राइस हुन्छ भनेर निकालिदिनु तपाईँको क्वेसन कम्प्लिट हुन्छ यो चाहिँ जुन नौमा चार मासमा सोधेको थियो त्यसपछि कोसन नम्बर एट क्वेसन नम्बर एटमा के छ त डिटरमाइन द मार्केट अफ इक्विटी सेयर अफ द कम्पनी फ्रम द फलोइङ इन्फर्मेसन एज पर द वाटर्स मोडल अब वाटर्स मोडलहरू चाहिँ तपाईँलाई हामीलाई चाहिँ पी निकाल्न भन्यो मतलब पी जोड निकाल्न भन्यो प्राइस अफ द सेयर अर्निङ दिएको छ हामीलाई पाँच लाखको डिभिडेन्ड चाहिँ हामीले तिन लाख बाँड्यो रे होइन डिभिडेन्ट हामीले तिन लाख बाँड्यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ एक लाख भयो भनेपछि हामीले पाँच लाख डिभाइड बाई एक लाख गर्छ भने हामीसँग इपिएस आउँछ होइन इपिएस पर्सेयर आउँछ अर्निङ पर्सेयर आउँछ त्यस्तै तिन लाख डिभाइडबाट एक लाख गऱ्यो भने हामीसँग डिपिएस आउँछ डिभिडेन्ड पर्सेयर आउँछ त्यसपछि चाहिँ तपाईँलाई प्राइस अर्निङ रेसियो दियो अनि रिटर्न अन इन्भेस्टमेन्ट दियो पन्ध्र पर्सेन्ट ठिक छ त यहाँ तपाईँलाई चाहिँ केही दिएको छैन यहाँ चाहिँ तपाईँलाई केही दिएको छैन सो केही इज इक्वल टु के इज इक्वल टु वान बाई वान बाई पीइ रेसियो वान बाई पीइ रेसियो है वान बाई पीइ रेसियो तपाईँ गर्नुहुन्छ भने तपाईँको के आउँछ कस्ट अफ इक्विटी आउँछ अब यो चाहिँ तपाईँले पढ्नु जब पढ्नु भएको होला नि यो च्याप्टर त्यति बेला चाहिँ पढ्नु भएको होला मैले अहिले चाहिँ अब लजिक सम्झाउन जान्दिनँ किनकि अब हामीसँग यो एक्जामिनेटेरी डिभिजन त्यो बेला चाहिँ हामी त्यो चाहिँ टाइम चाहिँ वेस्ट गर्दैनौँ ठिक छ सो so, के इजल टू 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 बाई पी हुन्छ एन बाई पी इन्टु हन्ड्रेड पर्सेन्ट गरिदिनुहुन्छ भने तपाईँको चाहिँ के आउँछ कस्ट अफ इक्विटी आउँछ र कस्ट अफ इक्विटीलाई हेरेर कस्ट अफ इक्विटी र रिटर्न इन्भेस्टमेन्टलाई चाहिँ कम्पेयर गरेर तपाईँ चाहिँ यसको चाहिँ कति डिभिडन पोलिसी हुनुपर्थ्यो र यसले चाहिँ कति राखेछ भनेर चाहिँ हेर्न सक्नुहुन्छ ठिक छ पहिला चाहिँ तपाईँ डिभिडेन्ड पे आउट रेसो निकाल्नुहुन्छ यसको क्वेसनको र हुनु चाहिँ कति पर्थ्यो भनेको चाहिँ निकाल्नुहुन्छ चा। र कम्पेयर गरेर यसको चाहिँ म सेटिफाई छु कि छुन भनेको चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ ठिक छ त उसले चाहिँ डिभिडेन्ट कति बानुको रहेछ जस्तै उसको चाहिँ पाँच भयो इपिएस पाँच भयो इपिएस र डि चाहिँ डिपिएस भयो तिन किनकि एक लाख दुईवटा डिभाइड गरेर भने त पाँच दिन आउँछ सो तिन डिभाइडर पाँच गऱ्यो भने कति साठी पर्सेन्ट आउँछ साठी पर्सेन्ट चाहिँ उसको डिभिडेन्ट पे आउट रेसो अहिले छ होइन र हामी चाहिँ यो कस्ट अफ इक्विुटी निकालेर अनि पन्ध्र पर्सेन्ट निकालेर यो जुन हाम्रो ऊ थियो नि केसवाला आर ग्रेटर देन गेटन केही आरलेसान केही र आर टु के वाला हो त्यसलाई चाहिँ कम्पेयर गरेर गर कति हुनुपर्थ्यो र उसको छ कति त्यो अनुसार चाहिँ कम्पेयर गरेर तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुन्न भन्ने कुरो चाहिँ तपाईँ भन्न सक्नुहुन्छ र हुनु चाहिँ कति पर्थ्यो भन्ने कुरो तपाईँ भन्न सक्नुहुन्छ सो थियो तपाईँको क्वेसन नम्बर एट यो चाहिँ जुन चौधमा छ मार्क्समा आएको थियो एकदम सजिलो छ त्यसपछि हामी हेर्छौँ क्वेसन नम्बर नाइन क्वेसन नम्बर नाइनमा के छ अब फर्म प्रोभाइड विथ द फर्म इन्फर्मेसन टोटल अनिङ चाहिँ तपाईँलाई छ लाखको दियो नम्बर अफ इक्विटिसहरू हामीलाई चाहिँ चालिस हजारको दिएको छ जसको फेस फेस भ्यालु चाहिँ हन्ड्रेड छ अरे डिभिडेन्ड चाहिँ उसले एक लाख साठी हजारको पेड गरेको छ र प्राइस अर्निङ रेसो हामीलाई टेन दिएको छ भने यहाँ पनि हामीले प्राइस अर्निङ रेसो दियो भने चाहिँ यहाँ पनि हामी कस्टफ एक्विडिटि नसिहाल्छौँ वन बाई पी रेसो गरेर ओके द फर्म इज एक्सपेक्टेड टु मेन्टेन द रे इट्स रेट अफ रिटर्न अन फ्रेस इन्भेस्टमेन्ट यहाँ तपाईँहरू हुन्छ भने यहाँ तपाईँलाई आर पनि दिएन कि इ पनि दिएन त केहीको लागि त हामीले यहाँ भनिहाल्यो कि वन बाई पी इन्टु हन्ड्रेड हन्ड्रेड पर्सेन्ट गरेर हामी चाहिँ ऊ निकाल्न सक्छौँ होइन केही चाहिँ निकाल्न सक्छौँ तर हामीलाई रिटर्न इन्भेस्टमेन्ट दिएन त रिटर्न इन्भेस्टमेन्ट निकाल्न हामी के गर्छौँ तपाईँ कति कमाउनु भएको छ त छ लाख कमाउनु भएको छ तपाईँले रेसो एनालाइसिस पाउनु भएको छ भने त त्यहाँ फर्मुला त्यहाँ त तपाईँले फर्मुला याद गर्नुभयो होला रिटर्न इन्भेस्टको के हुन्छ फर्मुला होइन अर्निङ डिभाइड भाइ अर्निङ डिभाइड भाइ मतलब टोटल अर्निङ डिभाइड भयो टोटल क्यापिटल इन्टु हन्ड्रेड पर्सेन्ट अर्निङ डिभाइड भाइ क्यापिटल इन्टोर्ट इन्टु हन्ड्रेड पर्सेन्ट सो मेरो यहाँ चाहिँ कति कमाएको छु त छ लाख मैले कमाएको छु सो छ लाख डिभाइड भए छ लाख डिभाइड मेरो यहाँ चाहिँ एउटा मात्रै क्यापिटल छ इक्विटी सेयर क्यापिटल त चालिस हजार नम्बर अफ सेयर छ अनि इन्टु एउटाको भ्यालु कति छ हन्ड्रेड छ भनेपछि टोटल क्यापिटल कति हुने भयो त चालिस हजार चालिस हजार इन्टु चालिस हजार हजार इन्टु यति मतलब चालिस लाख हुने भयो चालिस लाख हुने भयो हो चालिस लाख इन्टु हन्ड्रेड पर्सेन्ट म गरिदिन्छु भने मेरो कति आउँछ त अब जे आउँछ त्यो चाहिँ मेरो के हुन्छ रिटर्न कमाउने रिटर्न हुन्छ मतलब पन्ध्र पर्सेन्ट भयो पन्ध्र पर्सेन्ट हो यो चाहिँ मेरो के हो त कमाएको रेट हो ठिक छ तपाईँ तपाईँले चाहिँ केही पनि निकाल्न सक्नुभयो uh, आर पनि तपाईँले निकाल्न सक्नुभयो त्यसपछि अब तपाईँलाई के निकाल्नु भएन त्यो चाहिँ निकाल्न निकाल्न सक्नुहुन्छ एज सटेन वेदर द फर्म इज फोलोइङ एन्ड अप्टिमल डिभिडन्ड पोलिसी आज पल द वाटर्स मोडल तपाईँलाई त्यही सोधेको रहेछ आरलाई केलाई कम्पेयर गर्ने के उसले चाहिँ डिभिडेन्ट अप्टिमम डिभिडेन्ट पोलिसी चाहिँ उसले फलो गरेको छ कि छैन भनेर तपाईँलाई सोधा छ त्यसपछि चाहिँ तपाईँले विलियो डिजन विल डिजन चेन्ज इफ द पी सो इज फाइभ इन्स्टिड अफ टेन के तपाईँको पिरियड चाहिँ टेनको सटमा फाइभ भयो भने तपाईँको रिजन चेन्ज हुन्छ त भनेपछि तपाईँले फेरि अब फाइभ लिएर चाहिँ तपाईँले कस अफ इक्विटी निकाल्नुहुन्छ र तपाईँसँग आर त आइसकेकै छ फेरि तपाईँ कम्पेयर गरेर कति हुनुपर्ने हो र कति छ भनेको चाहिँ तपाईँ कम्पेयर गरेर भन्न सक्नुहुन्छ ओके क्वेसन नम्बर टेन क्वेसन नम्बर टेन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ र अलि गाह्रो पनि छ यो च्याप्टरको हिसाबले ट्याप टूमा चाहिँ जुन नौमा चार मार्क्समा सोधेको रहेछ लामो छ तर चार मार्क्समा सोधेको छ यो कोइसन चाहिँ होइन हामीले चाहिँ आर दियो बाह्र पर्सेन्ट अनि इपिएस दियो नब्बे त्यसपछि हामीले चाहिँ सिचुएसन दियो चारवटा डिभिडेन्ट पेयर रेसो चाहिँ कुन सिचुएसनमा कति कति डिभिडेन्ड प्याव रेसो हुन्छ भन्ने कुरा चाहिँ दियो भनेपछि हाम्रो ई नब्बे छ भने डिभिडेन्ट प्यावरेसो गर्छ भने हाम्रो के हुन्छ डिभिडेन्ड आउँछ होइन प्रत्येक सिचुएसनको टेन पर्सेन्ट इन्टु नाइन्टी नौ ट्वेन्टी पर्सेन्ट इन्टु यति अठार चार इन्टु यति नौ चौक छत्तिस छ होइन त्यसरी चाहिँ हामीले डिभिडेन्ड निकाल्न सक्छौँ त्यस्तै रिटेन्सन रेसियो हामीलाई दियो रिटेन्सन रेसियो तपाईँलाई चाहिँ एउटा कुरा थाहा होला जी इज कल जी बी आर भनेर यो चाहिँ तपाईँले कस्ट अफ क्यापिटल पढ्ने बेला चाहिँ यो फर्ममा पढ्नु भएको हुनसक्छ जी इज क्वल टु बी आ, बी इन्टुआर मतलब रिटर्न्सन रेसो इन्टु रिटर्न इन्भेस्टमेन्ट गर्नुहुन्छ भने तपाईँको के आउँछ अरे ग्रोथ आउँछ भनेको कुरो तपाईँलाई थाहा छ हो त्यसरी चाहिँ तपाईँले ग्रोथ पनि निकाल्न सक्नुहुन्छ र तपाईँको डी आउँछ यहाँबाट चाहिँ यहाँबाट चाहिँ तपाईँको डी आउँछ होइन डी आउँछ डी डिजिरो यहाँबाट चाहिँ तपाईँको जी आउँछ र डी डी जिरो इन्टु वान प्लस जी गर्नुहुन्छ भने तपाईँको के आउँछ अब डिवान आउँछ र डिवान आइसकेपछि तपाईँसँग केही दिएकै छ केही दिएकै छ त डी वान डिभाइड बाई डि वान डिभाइड बाई के माइनस जी गर्नु छ भने हामीसँग के छ त गटन गटन अनुसारको के आउँछ मसँग प्रास आउँछ होइन उसले त्यही निकाल्नु भनेको छ कम्पनी सेयर होइन भ्यालु अफ कम्पनी सेयर डिफ्रेन्ट सिचुएसनमा हामी त्यसरी चाहिँ निकाल्न सक्छौँ ठिक छ त्यसपछि कोइसन नम्बर एघार क्वेसन नम्बर एघारमा क्वेसन नम्बर एघारमा के छ त एन इन्भेस्टर हेज मेड इन्भेस्टमेन्ट इन इक्विटी सेयर अफ पेसिफिक केमिकल्स लिमिटेड द क्यापिटाइजन रेट अफ कम्पनी इज ट्वेन्टी पर्सेन्ट एन्ड द करेन्ट डिभिडेन्ड इज ट्वेन्टी फाइभ पर्सेन्ट चाहिँ हामीलाई पच्चिस छ अरे उसको चाहिँ केही चाहिँ ट्वेन्टी पर्सेन्ट छ युआर रिक्वायर टु क्यालकुलेट भ्याल्यु अफ कम्पनीज इक्विडिसियर इफ द कम्पनी स्लोली सिङ्किङ विथ एनुवल डिक्लाइन रेट अफ टेन पर्सेन्ट इन द डिभिडेन्ड डिक्लाइन रेट उसलाई भनेको छ यो चाहिँ तपाईँ ध्यान दिनुहुन्छ यहाँ चाहिँ तपाईँले डिक्लाइन रेट भनेको छ डिक्इन रेट भनेको चाहिँ माइनस टेन पर्सेन्ट माइनस टेन पर्सेन्ट ठिक छ Ho, D1 आ, D2 हो फर्मुला हाम्रो यही यहीबाट रहन्छ डी वान डिभाइड बाई केई नै रहन्छ सेम हो डी टू हो तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो जुन हाम्रो ऊ छ नि जस्तै यहाँ चाहिँ के हुन्छ कि डिजिरो डिजिरो इन्टु वान प्लस जी हामीले गर्थ्यौँ होइन वान प्लस जी हामीले गर्थ्यौँ यहाँ हामी के गर्छौँ डिजिरो डिजिरो इन्टु वान माइनस जी गर्छौँ किनकि यहाँ त के छ ग्रोथ त मेरो नेगेटिभमा छ नि त त्यही भएर अनि डिभाइड बाई केई माइनस माइनस त हुने नै भयो फेरि माइनस जी हुने भयो सो यो अब खासमा लास्टमा के हुन्छ यो चाहिँ केई प्लस जी नै भइहाल्छ ठिक छ हो यो सो यो फर्मुला लगाएर तपाईँ के गर्न सक्नुहुन्छ यहाँ चाहिँ त्यही गटन्सको फर्मुला त हो गटन्सको फर्मुला नेगेटिभ मा आएर मात्रै हामीले चाहिँ त्यसलाई एडजस्ट गरिदिएको त्यति हो त्यसपछि कोइसन नम्बर बाह्र मोस्ट इम्पोर्टेन्ट क्वेसन यो च्याप्टरको चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन रिपिट हुन सक्ने चान्स यसको धेरै नै हुन्छ च्याप टूमा डिसेम्बर चौधमा चाहिँ पाँच मार्क्स सोधेको रहेछ यो कोइसनको मेन कुरो के हो भन्दाखेरि तपाईँलाई चाहिँ उसले कति कति होइन मैले कुन कुन इयरमा चाहिँ कति कति प्रफिट कमाएँ भनेर भन्छ अनि कुन इयरमा चाहिँ मलाई कति कति इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर भन्छ है जस्तै मैले फर्स्ट इयरमा चाहिँ पाँच हजार कमाएँ सेकेन्ड इयरमा चाहिँ मैले चार हजार कमाएँ र मलाई चाहिँ यति यति इन्भेस्टमेन्ट गर्नुपर्नेछ पच्चिस सय दुई हजार पन्ध्र सय मैले कमाउँदै गएँ पच्चिस सय पच्चिस सय बत्तिस सय चार हजार पाँच हजार चाहिँ मैले के हुन्छ इन्भेस्टमेन्ट मलाई गर्नुपर्ने हुन्छ अरे ओके त्यसपछि के भनेको छ भन्दाखेरि कि द इन्भेस्टमेन्ट आर फाइनेन्स फर्स्ट फ्रम द सेम इयर प्रफिट पहिला चाहिँ हामीसँग जे प्रफिट हुन्छ नि त्यहीबाट चाहिँ हामी इन्भेस्टमेन्टमा लगानी गर्छौँ अनि यदि सर्टफल भयो भने बल्ल हामी एक्सटर्नल फाइनेन्स चाहिँ युज गर्छौँ बल्ल हामी बाहिरबाट पैसा मगाउँछौँ द कम्पनी करेन्टली ह्याज टेन लाख इक्विटी सेयर एन्ड पेज डिभिडेन्ड अफ फाइभ पर्सेन्ट उसले चाहिँ एउटा सेयरको होइन एउटा सेयरमा पाँच रुपियाँको चाहिँ डिभिडेन्ड पे गर्दो रहेछ ओके अब डिटरमाइन द डिभिन्ड पर सेयर डिटर द डिभिडेन्ड पर सेयर इफ द डिभिडेन्ट पोलिसी इज टिटेड एज रेसिडुअल डिसिजन रेसुरुअल डिसन भनेको मैले प्रफिटबाट पहिला चाहिँ इन्भेस्टमेन्टमा लगानी गरिदिन्छु इन्भेस्टमेन्ट लगानी गरिसकेपछि मसँग जे पैसा बाँकी हुन्छ हो त्यो पैसा चाहिँ म के गर्छु डिभिडेन्डमा मार्छु है पहिला मसँग जुन प्रफिट हुन्छ त्यो प्रफिटबाट म के गर्छु पहिला चाहिँ इन्भेस्टमेन्ट लगानी गर्ने र इन्भेस्टमेन्ट लगानी गरिसकेपछि मसँग जे पैसा बाँकी रहन्छ हो त्यो पैसाले मात्रै म के गर्छु डिभिडेन्ट मार्छु डिभिडेन्ड मार्छु ठिक छ हो तपाईँ यहाँ आठ देख्न सक्नुहुन्छ मसँग चाहिँ प्रफिट कमाउ कति थियो पाँच हजार चार हजार पच्चिस सय दुई हजार पन्ध्र सय यहाँ पाँच अब त्यो थाउजन्डमा हो होइन यो चाहिँ थाउजन्डमा थियो त्यही भएर त पचास लाख होइन पचास लाख चालिस लाख पच्चिस लाख बिस लाख पन्ध्र लाख भयो इन्भेस्टमेन्ट चाहिँ कति छ त पच्चिस लाख पच्चिस लाख बत्तिस लाख चालिस लाख र पचास लाख मैले सबै गरिदिएँ त्यसपछि मसँग चाहिँ पैसा कति बच्छ त हेर्नुहोस् पचास लाखको मसँग प्रफिटमा आएको छु मैले पच्चिस लाख इन्भेस्टमेन्ट गरिदियो भने मसँग त्यो कति बाँकी बस पच्चिस लाख बस्छ हो फर्स्टमा उसले भनेको पनि केही हो रेसिडुअल डिस्टेन्ट भयो भने चाहिँ कति डिपिएस हुन्छ त म मसँग जे पैसा माग्ने छ मैले त्यही डिभिडेन्ट बाँच्ने हो त यो पच्चिस लाख डिभाइड बाई दस लाखको इक्विटी सेयर त टु पोइन्ट फाइभ त्यस्तै पन्ध्र लाख डिभाइड बाई दस लाख त वान पोइन्ट फाइभ अब यहाँ त के छ पच्चिस लाख मेरो प्रफिट चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने चाहिँ लाख छ त के मेरो पैसा अब बाँकी रहन्छ त रहँदैन त यहाँ पनि खालि यहाँ पनि खालि यहाँ पनि खालि त पैसा बाँक बचेन भने त हामी डिभिडेन्ट पनि पे गर्दैनौँ सो यो हुनुभयो त्यस्तै सेकेन्डमा क्वेसन के छ त द अ पर पर्सियर एन्ड द अमाउन्ट अफ एक्सटर्नल फाइनेन्सिङ द्याट विल बी नेसेसरी इफ अ डिभिडेन्डेन् पे आउट अफ फिफ्टी पर्सेन्ट इज मेन्टेन्ड यदि उसले चाहिँ गर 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 के गर्छ अरे पहिला चाहिँ डिभिडेन्ड बाँड्छ अनि बल्ल उसले चाहिँ के गर्छ इन्भेस्टमेन्टमा लगानी गर्छ होइन पहिला चाहिँ उसले डिभिडेन्ड बाँड्छ अनि बल्ल उसले के गर्छ इन्भेस्टमेन्ट लगानी गर्छ मान्छे डिभिडेन्ड बाँडिसकेपछि उसलाई जति पैसा बाँकी रहन्छ नि हो त्यो पैसाले यदि उसलाई इन्भेस्टमेन्ट गर्न पुग्यो भने पुग्यो पुगेन भने उसले चाहिँ एक्सटर्नली फाइनेन्सिङ एक्स् गर्छ ठिक छ अब यसको चाहिँ तपाईँ सेकेन्डमा हेर्न सक्नुहुन्छ प्रफिट हामीसँग यति थियो सेम सेमुताको भयो डिभिडेन्ट चाहिँ हामी हामीलाई के भनेको थियो उसले कि पाँच पर्सेन्ट बाँडिन्छ अरे त दस लाखको सेयर छ इन्टु पाँच गऱ्यो भने पचास लाख भयो तर फिफ्टी पर्सेन्ट मात्रै उसले मेन्टेन गर भनेर भना छ सो पच्चिस लाख यसको जस आधा आधी हुने भयो होइन जति प्रफिट छ त्यो ते त्यसको चाहिँ आधा आधा हामीले पे गर्ने भयो त्यसपछि जति प्रफिट छ त्यति त्यति हामीले चाहिँ आधा आधा पे गर्ने भयो र यहाँ चाहिँ यति पे गर्दैछौँ पे गरेपछि यति पे गर्नुभयो त पच्चिस लाख डिभाइड भए दस लाख हामीसँग इक्विटी सेयर छ त्यस्तै टु पोइन्ट फाइभ बिस लाख डिभाइड भए दस लाख टू बाह्र बाह्र लाख पचास डिभाइड बाई दस लाख त बाह्र वान पोइन्ट टू फाइभ त्यसै चाहिँ तपाईँको यहाँ आउँछ अब मैले यति डिभिडेन्ट बाँडिसकेँ त मसँग पैसा कति बाँकी छ पचास लाखको मैले डिभिडेन्ट बाँडिसकेँ पचास लाखमध्ये त मसँग बाँकी कति हुन्छ अब पच्चिस लाख मलाई इन्भेस्टमेन्ट कति गर्नु पर्ने त मैले गरिसकेँ पच्चिस लाखको भनेपछि मसँग मलाई चाहिँ एक्स्ट्रा रुपियाँ केही ल्याउनु परेन त्यस्तै यहाँ चाहिँ तपाईँको प्रफिट चाहिँ चालिस लाख छ मैले डिभिडेन्ट बाँड्ने बिस लाखको त मसँग बाँकी कति छ बिस लाख रुपियाँ बाँकी छ बिस लाखमा तर मलाई चाहिँ ऊ कति गर्नुपर्ने छ त इन्भेस्टमेन्ट पच्चिस लाख रुपियाँ छ मतलब पाँच लाख मेरो के भयो एक्सटर्नल फाइनेन्सिङ भयो त्यस्तै पच्चिस लाखको छ म मैले चाहिँ बाह्र लाख पचास हजार डिभिडेन्ड बाँडिसकेँ त मसँग बाँकी कति छ भयो बाह्र लाख पचास हजार बाह्र लाख पचास हजार त मसँग बाँकी छ तर मलाई चाहिँ इन्भेस्टमेन्ट कति गर्नुपर्ने छ त बत्तिस लाख रुपियाँ त मसँग कति कतिले पर्छ हो त्यो चाहिँ मेरो के भन्नुभयो उन्नाइस लाख पचास हजार मेरो एक्सटर्नल फाइनेन्सिङ हुनुभयो तपाईँ यसरी नै निकाल्न सक्नुहुन्छ त्यसपछि लास्ट क्वेसन क्वेसन नम्बर पन्ध्र लास्ट क्वेसन क्वेसन नम्बर पन्ध्र शिखर प्राइभेट लिमिटेड ह्याज अ ग्रेट क्यापिटल स्ट्रक्चर द्याट कन्सिस्ट अफ थर्टी पर्सेन्ट इक्विटी एन्ड रेस्ट डेट द सिखर आन्टिसिपेट्स द्याट इट्स क्यापिटल बजेट फर अपकमिङ इयर विल बी पचास लाख अनि उसले चाहिँ इन्भेस्टमेन्ट गर्ने सोच्दाखेरि पचास लाखको अनि थर्टी पर्सेन्ट चाहिँ इक्विटी रहेछ रेस्ट चाहिँ डेट छ मतलब सत्तर पर्सेन्ट चाहिँ डेटको रहेछ अमाउन्ट इफ सिखर रिपोर्ट्स नेट इन्कम अफ तिस लाख उसले चाहिँ तिस लाख कमाएको रहेछ भने एन्ड फलो ज रेसिडुल डिभिडेन्ड पोलिसी अहिले हामीले रेसिडुल डिभिडेन्ट कुरो गरिसक्यौँ वाट विल बी इट्स डिभिडेन्ड प्याउट रेसियो उसले चाहिँ पहिला के गर्छ रेसिडुअल पोलिसी भनेको के भयो अरे मैले इन्भेस्टमेन्ट गरिसकेपछि मसँग जे पैसा बाँकी छ त्यो म मा डिभिडेन्ट मार्छु होइन त मसँग सेभेन्टी पर्सेन्ट त के छ डेट छ र थर्टी पर्सेन्ट चाहिँ इक्विटी हो मलाई टोटल इन्भेस्टमेन्ट कति चाहिन्छ पचास लाखको चाहिँ चा, मलाई इन्भेस्टमेन्ट चाहिन्छ मलाई टोटल इन्भेस्टमेन्ट कति चाहिन्छ पचास लाखको इन्भेस्टमेन्ट चाहिन्छ र त्यो पचास लाखको इन्भेस्टमेन्ट मेरो इक्विटीको पर्सन् कति छ त थर्टी पर्सेन्ट त थर्टी पर्सेन्ट पचास लाख गरेँ भने मेरो कति आउँछ पोर्सन चाहिँ पन्ध्र लाख चाहिँ मेरो के आउँछ इक्विटीको पोर्सन आउँछ ठिक छ इक्विटी फाइनेन्सिङ अब यो पन्ध्र लाख मैले के गरेँ तिस लाख मसँग प्रफिट कति छ तिस लाखको छ मसँग प्रफिट कतिको छ तिस लाखको छ मतलब र यदि मैले यो पन्ध्र लाख रुपियाँ प्रफिटबाट बाँडिदिएँ भने मसँग बाँकी कति हुन्छ त अब पन्ध्र लाख रुपियाँ बाँकी रहन्छ होइन तिस लाखको प्रफिटबाट यदि मैले इक्विटी सेयर होल्डरलाई पन्ध्र लाख रुपियाँ बाँडेँ भने मसँग बाँकी कति रहन्छ त पन्ध्र लाख बाँकी रहन्छ र यही पन्ध्र लाख मैले तिस लाखमा पन्ध्र लाख बाँडेँ भने कति मैले बाँडेको छु त फिफ्टी पर्सेन्ट तिस लाखमा पन्ध्र लाख मैले बाँडेँ भने मेरो डिभिडेन्ड प्याड चाहिँ कति हुनुभयो त फिफ्टी पर्सेन्ट हो तपाईँलाई त्यही निकाल्न भनेर डिभिडेन्ड प्याडो चाहिँ कति हुन्छ भनेर ठिक छ so, सो यसरी हामीले गर्ने रहेछौँ र यति हुँदै हाम्रो चाहिँ अब डिभिडेन् डिजाइन भन्ने च्याप्टर पनि सकिन्छ र यसका साथसाथै अब हामी अर्को च्याप्टर अर्को भिडियोमा चाहिँ रिभिजन गर्नेछौँ होइन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र चाहिँ तपाईँहरू भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सनु होला है भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सनु होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टेक केयर बाई बाई